चौध महिना भयो, 13-14 महिना भयो, 13-14 महिना पनि सबै चाहिँ त्यो प्लान गर्न सकिँदैन, त्यस कारण प्लान बनाएर काम गऱ्यो भने एकदम क्विक काम हुँदो रहेछ भन्ने कुरा छ। र अनि अर्को कृषिमा आम्दानीको हिसाबले हेर्दाखेरि म चाहिँ पहिलो वर्ष सफल भएको हुन्छु, नभए 35 लाखको हामी सेल गऱ्यो पहिलो वर्ष रनिङ गर्दाखेरि, फेरि भलै हाम्रो खर्च 50 लाख होला होइन, खर्च चाहिँ हाम्रो अहिले चाहिँ अझ बढेर यो वर्ष अब आउने भदौसम्म हामीहरूले केही न केही 70 लाखको हाम्रो चाहिँ सेल गर्ने हाम्रो लक्ष्य छ, त्यो हामी भेट्छ। र अब हामी यो एक वर्षभित्र हामीले 1.5 करोडको सेल गर्ने योजना छ हामीले कहिलेदेखि भनेपछि अस्तिको चाहिँ मङ्सिरदेखि हामी लगभग चाहिँ मङ्सिर पुसबाट हाम्रो नयाँ क्रपिङ सुरु हुन्छ होइन, ब्याड राख्नलाई मङ्सिरदेखि अब हामी मङ्सिर पुससम्ममा हामीहरूले 1.5 करोडको हामीहरूले सेल गर्ने हाम्रो लक्ष्य छ। गत वर्ष हामीले एकदम कम गर्दा पनि हामीले 35 लाख रुपियाँ गऱ्यौँ, 30 लाख भने यो सकिन्छ। तर यो सबै गर्न के हुनु पऱ्यो भनेपछि मलाई सोध्न कहिले लाज लाग्यो, म किरा पढेकै छैन, मैले रोग पढेकै छैन, अनि त्यसले रोग जाले पढेँ है, मलाई रोग लागेपछि यो हो के भयो म गुगल हेर्ने भ्याउँदै भ्याउँदिनँ, अर्को जसले रोग पढेँ त्यसलाई फोन गरेर म कहिले पनि गर्ने। अब कुन जात रोप्ने हो भने मलाई भन्दा धेरै चित्त नै किसानलाई थाहा छ, म डाक्टर पिएचडी गरेको मैले चाहिँ सोद्धाखेरि मैले इक्जाम जाने मैले के सोचेँ भने म असफल हुन्छु, अनि कुन जात रोप्ने हो कहिले काटो रोप्ने हो भन्ने कुरा मलाई भन्दा धेरै यहाँको किसानलाई थाहा छ। त्यहाँ गणेश दाई भन्ने हुनुहुन्छ तपाईँले चित्तमा गणेश विशाल भन्ने 18 वर्ष उहाँले चाहिँ तर्केट क्रिकेट मान्नु, मैले उहाँलाई सोध्छु गणेश दाई अहिले कुन चाहिँ काँक्रो चाहिँ राम्रोसँग बजार हुँदैछ भनेर भन्छु, ल फलाएर पुग्नुहुन्छ त्यो रोपिन्छ, मलाई चाहिँ सोध्नलाई लाग लाग्यो होइन, नजाने कुरा सोध्नु पऱ्यो। जस्तो प्लान्ट न्युट्रिसनमा पनि सबै कुरा जानेको हुन्छ, यत्रो मैले चाहिँ के अरे 10 वर्ष पढेँ होइन, 12-14 वर्ष प्लान्ट न्युट्रिसनमा पढेँ र त धेरै कुरा जानिनँ भनेपछि मुख्य गरी अर्को कुरा म चाहिँ सल्लाह लिन लाग्यो हामी यिनै कुराहरू गर्दाखेरि हामी सफल हुन्छ भन्ने लाग्छ। धन्यवाद। अनि केही थप